अहिले चुनाव लड्ने मुडमा थिइनँ मेरो, किनभने शारीरिक रूपले पनि। तर कङ्ग्रेसभित्र नयाँ नेतृत्व आएको र उनीहरूलाई म चुनाव नलड्दा असहयोग गरे जस्तो स्थिति भयो। तपाईँ मैले कहिले पनि चुनाव लड्दिनँ, चुनाव नलड्नुभन्दा युङहरू आइरहेछ, त्यो पनि म आफैले चाहिँ नेतृत्वमा ल्याएका सदस्य जो गभर्नरले भनिसक्नुभएको छ। त्यस कारण मैले चुनाव लड्नुपर्छ, सहयोगको लागि पनि लड्नुपर्छ भन्नुमा तपाईँले अहिले यत्रो युवा जानुभएको छ नेपाली एकाडेमीमा। सबैले तपाईँलाई थाहा छ नि, त्यो अब अनुभवको अभाव हो। उमेरले सबै कुराको न्याय गर्छ भन्ने कुरा मैले पहिले पनि भनेको छु नि, इफ यु हेभ एनी ड्रिम टु एचिभ यु आर यङ, इफ यु डोन्ट हेभ एनी ड्रिम टु एचिभ यु आर नट यङ भनेको छु नि मैले। राजनीतिमा उमेर होइन, उमेर जोस जाँगर हो, तर सपना पनि हो। मैले यहाँ तपाईँहरूलाई भन्न चाहन्छु, बिपी कोइराला हुनुहुन्थ्यो र मदन भण्डारीलाई पत्रकारहरूले प्रश्न सोध्छ र भन्छन्, मदनजी तपाईँलाई सबैभन्दा मनपर्ने नेता को हो भन्दा बिपी कोइराला। किन भन्दा बिपीले मुलुक बनाउने सपना देख्न सक्नुहुन्छ। त्यस कारण राजनीतिमा हामीले उमेरको मात्र हेऱ्यौँ भने त्यो गल्ती हुनसक्छ, निचोडको अनुभवको पनि आवश्यकता हुन्छ। हामीले लाइब्रेरीमा राखेका किताबहरू जो पढिँदैन, त्यो नपढ्ने किताब मात्रै हुन्छ भन्ने कुरा पनि